सम्पूर्णलाई म हर्क गदालको तर्फबाट जति पनि खोटाङ म्युजिक प्रालीलाई माया गरेर देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण समुदायलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। दुई चार हप्ता अगाडि एकदम भाइरल भएको छोडेर जाने चाहिँ महिला को होलिन् भन्ने पनि सबैलाई कौतूहल त भएको थियो। देश विदेशबाट रचेको खेल त दुई चार दिन त चल्यो नि, सहयोग अनुमानित छ। म जन्मिँदै म माथि राजनीति गरेर कार्टुनमा सरले चाहिँ बाहिरी ल्याउनु भयो जुन कुरा त्यो अहिले झुटो हुने साबित झुट भएको साबित गरिएको छ र कतिले त पैसा फिर्ता माग्दै हुनुहुन्छ। जतिले पनि त्यो बच्चाको लागि चाहिँ सहयोग गर्नुभएको थियो पैसा त्यो सम्पूर्णहरू चाहिँ अहिले जुन हामीले बच्चाको लागि सहयोग गरेका थियौँ यो चाहिँ एकदम सत्यता हो भन्ने लागेको थियो र तर यो झुट रहेछ भन्ने प्रमाणित भएपछि सम्पूर्ण चाहिँ जति पनि सहयोगी मनहरू हुनुहुन्थ्यो उहाँहरूको पनि मन साह्रै नै साह्रै एकदम दुखेको छ। मेरै पनि पहिलो दिन यो जुन कार्टुनमा हालिएको भिडियो सार्वजनिक भएको थियो देखियो, देखिसकेपछि मेरो पनि मन एकदम चिया चिया भयो। म पनि बेलुकाको 12 बजे रातिसम्म त्यही बच्चा चाहिँ आमाले कसरी चाहिँ छोड्नुभयो, एउटा अर्काको बच्चा त देख्दाखेरि कति माया लाग्छ आफ्नो बच्चाकै जस्तो पीडा हुन्छ, कसरी चाहिँ छोड्नु होला त्यो सत्यता होइन रहेछ। जुन पुष्प अधिकारीले चाहिँ र उहाँकै आमा उसले चाहिँ नाटक गरे जस्तो भएको छ अहिले। उहाँले फेसबुक भरिहालेर अनि फेसबुकमा हालिसकेपछि नेपालीको मन हो कमल हुन्छ, भाग्य भाइ तपाईँ जानु पर्यो, अरू मिडियाकर्मीलाई तपाईँहरू जानु पर्यो। तपाईँले मलाई कल गर्नुभयो कि भएन, तपाईँले कल गर्नुको कारण भनेको चाहिँ आइदिएर भिडियो बनाइदिनु पर्यो हो कि, नत्र कि अरू बेला तपाईँले एकचोटि पनि मलाई कल गर्नुहुन्छ के छ सबै मिडियामा छ, भिडियो भइरहेको छ। मैले चाहिँ आज बच्चाको आमा नाटक खोज्न आएको होइन, मैले सहभागी हुनु पर्यो है, र मैले यो सबै मिडिया लिएर आएको होइन, मैले मेरो चाहिँ क्यामेरा लिएर आउँदा ठिक्क तपाईँको छोडी हुनुहुन्थ्यो, किनभने हजुरलाई खोज्नु भएको छ है। र दिदी मेरो यो लास्ट पाइला तपाईँको घरमा चाहिँ हो है, किनभने म कुनै पनि हालतमा आउँदिनँ है, किनभने यो आत्मा चाहिँ बिहान बिहानै रोएर तपाईँकोमा आएको छ है। है मैले त तपाईँलाई यति पवित्र मन मलाई लागेको कुरा जति पनि हामीले दुःख पाइन्छ दुःख यथार्थ छ भने साथ नदिनु भन्ने कुरा होइन, जी सर सत्यता जस्तै कि उहाँले पनि जुन भन्नुभएको छ कि इन्टरभ्यूमा बाहिरबाट विदेशमा हुनुहुन्थ्यो आएपछि चाहिँ बच्चा जन्मिहाल्यो, बच्चा जन्मिसकेपछि चाहिँ मैले यसरी उसको सहयोगको लागि चाहिँ मैले यसरी भूमिका बाँधेको नाटक बनाउनुलाई बाध्य भयो भन्ने जस्तो कुरा गर्नुहुन्छ। यदि सहयोग नै गर्नु थियो भने उहाँले मिडिया कर्मीहरूलाई चाहिँ बोलाएर भाइ उहाँको चाहिँ विदेशदेखि आउनुभएको यस्तो यस्तो समस्या रहेछ, यस्तो भयो, यो बच्चा चाहिँ अलिकति हेरचाहमा कमजोरी होला, अलिकति कस्तो होला, हामीले के सहयोग गर्नुपर्छ भनेर उहाँ चाहिँ एउटा महान व्यक्ति भएको हैसियतले त्यसरी पनि गर्न सक्नुहुन्थ्यो र सच्चा मनले सबैले सहयोग गर्नुहुन्थ्यो होला भन्ने पनि आशा थियो हुन्थ्यो नि। र अहिले त जुनसुकै जुन एकदम पीडित व्यक्ति हुन्छ, जुन पीडित व्यक्तिले शुद्ध पनि यथार्थमा पीडित जुन चाहिँ पीडाले भुतारिरहेको मान्छेलाई पनि अब मिडिया कर्मीहरू पनि जानलाई अलिकति अनौठो हुनेछ, बा हो कि होइन, यो त यस्तो त एकदम संस्था चलाइरहेको मान्छेलाई यस्तो झुटो बोलिसकेपछि हामीलाई जाने कि नजाने कि भन्ने हुन्छ र धेरै खोज अनुसन्धान गरेर मात्रै त्यो मिडियाहरूले पनि बाहिर ल्याउनु पर्ने बाध्यता भिडियोले बनाएको छ। त्यो बच्चालाई चाहिँ ठुलो बनाइयो र उहाँले पनि सोच्नु पर्थ्यो कि मेरो भोलिका दिनहरूमा कस्तो आउँछ अवस्था हुन्छ। यो कुराले भोलि त झुटो त कहिले पनि टिक्दैन भन्छन्, सत्य कुरा टिक्छ, ढिलो हुन्छ तर दिगो हुन्छ,
कयौँ कयौँसम्म चाहिँ विश्वासको आधार हुन्छ। तर यो कुराले त के गराइदियो भने क्षणभरमा उहाँले सोच्नु पर्थ्यो कि क्षणभरको स्वार्थले गर्दाखेरि मलाई पो यत्रो संस्था चलाइरहेको मान्छेको मेरो चाहिँ अलिकति इज्जतमा दाग लाग्छ कि भन्ने कुरा उहाँले सोचिदिनु भएको थियो भने उहाँलाई सधैँभरि सहयोगी हातहरू पनि आउँथ्यो र सहयोगकर्मी मनहरू जुन नेपाली 3 करोडभन्दा बेसी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पसिना चुहाएर विदेशमा बसेर जति पनि पसिना चुहाएर चाहिँ सहयोग पठाउनु भएको थियो त्यो सहयोग गर्नु पनि अहिले चाहिँ यथार्थमा भएका पीडाहरू भएकै मान्छेहरूलाई पनि सहयोग गर्नलाई उहाँहरूले हिचकिचाउनुपर्ने चाहिँ बाध्यता यो कुराले यो भिडियोले बनाएको छ जुन पुष्प अधिकारीले बनाउनु भएको एउटा नाटक फिल्ममा गरिने नाटकले गर्दाखेरि यो चाहिँ अविश्वासको पात्रो सबैभन्दा ठुलो भन्नुभएको छ र जति पनि सत्यता छ भने सत्यता बाहिर ल्याउनुपर्छ सबैले सही गर्नुपर्छ। मैले पनि बनाएको थिएँ एउटा गीत नानीको बारेमै मैले अब यहाँ खुट्टामा त रेकर्डिङ स्टुडियो पनि थिएन म एउटा हिसाबले थोरै भए पनि कलाकारिता क्षेत्रमा छिरेको मान्छे र एकदम पीडा पनि त्यो कुराले पनि मैले मेरो बारे सोचिनु कहिले नि तिमीले छोडी गए नि आमा असलामा पाएँ मैले नि भन्ने गीत एउटा बनाएर युट्युबमा यही खुट्टा म्युजिक कालीकै युट्युब च्यानलमा हालेको थिएँ र यस्तो लाग्छ कि अहिले त झुठ पनि एकदम झुठको खेती गर्नुभएको छ र धेरै मिडियामा अहिले चाहिँ सबैले प्रचार प्रसार गरिराख्नु भएको छ कि यो चाहिँ यस्तो नाटक गरियो भनेर र जतिले पनि अब भनौँ न अलिकति सोचेर मात्रै सही गर्नुपर्ने अवस्था र उहीसँग चाहिँ भेटेर उसकै प्रत्यक्ष रूपमा उसकै फ्यामिलीसँग चाहिँ प्रत्यक्ष रूपमा बुझेर चाहिँ सहयोग गर्नुपर्ने अवस्था भएको छ भन्दै तपाईँहरू जति पनि खुट्टा म्युजिक प्रालीलाई हेरेर बस्नुहुने र नहेर्नुहुने देश तथा विदेशमा रहनुहुने नेपाल दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही भन्न चाहँदै म पनि बिदा हुन चाहन्छु र कस्तो लाग्छ तपाईँहरूलाई एउटा सल्लाह सुझाव जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला त मन परेमा यस्तो झुटको खेती अबदेखि नहोस् भन्दा पनि तपाईँले सहयोग गर्नुहुनेछ र सेयर गरेर साथ सपोर्ट गरिदिनुहुनेछ भन्दै म पनि अझै भन्न चाहन्छु। यो च्यानललाई सब्सक्राइब लाइक सेयर गर्न भन्ने नभुल्नुहोला। अब माया लाग्छ होइन तर पुष्पाजीको बोली हेरेर फेरि पनि यस्तो घटना नघटना छैन।